म भन्छु उसको गर्लफ्रेन्ड चाहिँ क्याट्रिना क्याफे सेम सेम बट डिफरेन्ट नो मनी नो हनी गुड बॉयज कस्तो के भएको तिमीहरू किन हाम्रो पिछा गरिबसेको तिमी त हिरा हो र हामी चाहिँ पिछे पिछे जानु गरम भएको हामीलाई जाडो भएको छ घाम लागेको छैन खानी सो गाइस है गाइस वेलकम ब्याक टु माइ च्यानल. आज चाहिँ बिहान नै है एउटा सुट एकदम स्टार्ट हुँदैछ हाम्रो डे. यहाँ मेलिसिया बहिनी, यहाँ हाम्रो भाइको टिमहरू, हामी चाहिँ यहीँ बसेको हिजो ए हिजो अरे अँ हिजो आज सुमी स्टेमा भाग्यमाने भाइको जस्तो छ अरे बहिनी त्यो भयो अघि फोनमा बोल्दै उसको गर्लफ्रेन्ड चाहिँ क्याट्रिना क्याफे क्याट्रिना क्र्याफ जस्तो छ अरे उसको गर्लफ्रेन्ड चाहिँ क्र्याफ्स जाउ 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 अन्त त ऊ चाहिँ बस्दैन हँ भाइ लु तिमी त्यसो भने भिडियो बनाइदेऊ हाम्रो भिडियोग्राफर अलिक बिजी छ नि त हौ, भिडियोग्राफर चाहिँ अलिक बिजी छ. हामी चाहिँ ट्विन गरिरहेको छौँ, ब्ल्याक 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 ब्युटी छ, सेम सेम बट डिफरेन्ट. नो मनी नो हनी गुड बॉयज गोज टु हेभन, ब्याड बॉय गोज टु ब्याङ्कक. ब्याङ्कक चाहिँ अब रमाइलो छ गाइस. भिडियोग्राफरको होइन क्यामेरामा चाहिँ यो मेमोरी फुल भइसक्यो हो, अर्को फोन ल्याउनु गइरहेछ. हामी चाहिँ यहाँ एकदमै एक्टिङको लागि रेडी भइरहेको छौँ. यो उयो चाहिँ छिटै आउनेवाला छ. ए तर अपलोड यो भ्लग अपलोड हुन्जेलसम्म त यो पोस्ट उयो भइसक्छ हो, तपाईँहरू इन्स्टामा गएर चेक गर्न सक्नुहुन्छ. के भएको तिमीहरू किन हाम्रो पिछा गरिबसेको? तिमी त हिरा हो र हामी चाहिँ पिछे पिछे जानु. यस्तो टङ टङ चारटा पाँच र जति घाम लागेको बेलामा कस्तो हट भइरहेको छ, त्यही माथि हट न हट भएर कहाँ गएको. म यहाँ तपाईँहरू कहाँनिर चाहिँ सेलाउँछ ए सेलिन्छ भनेर क्या कहाँनिर चाहिँ तपाईँहरू यस्तो मतलब भन्दैनौ चिसोहरू हुन्छ कि भनेर पिछे पिछे आएको. कहाँनिर स्विमिङ पुलहरू स्विमिङ गर्ने जग्गाहरू ए तपाईँहरूलाई गरम भएको हो, हट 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 भएको. पसिना झरेको होइन, सुमी स्टे बिजनबारीमा जाँदैछ. हटिनु अलि अलि अलि
यहाँ क्यामेरा गर्दिनु हो नि त के भएको तिमीहरू हाम्रो पिछा किन गरेपछि त आफूले आफूलाई सुनको यात्रा बक्सा सम्झेको छ क्या तब पिछै पिछा आउनु यस्तो चार पाँच वटा घाम लागिरहेको छ अनि त्यहीमाथि कस्तो हट भइरहेको छ मान्छे पनि हटै भएर कता गएको सेलिनु गएको ए तिमीहरूलाई पनि गरम भएको गरम भएर पिछै पिछा आएको बुझ्दैन तिमीहरूलाई पनि गरम पो भएको हिँड हामीसँग सुम्मे स्टेमा तिमीहरूलाई पनि आज इन्जोय गराइदिन्छु गराइदिन्छु तिमीहरूलाई पो गरम पो भएको होइन तिमीहरूलाई पनि आज सुम्मे स्टेमा जकुजी खोलेको छ पसिना भयो नि मेरो पनि पनि गरम पो भएको हिँड हामीसँग सुम्मे स्टेमा त्यहाँ एकदमै दामी जकुजी लिएर आएको छ गरम भएको हामीलाई जाडो भएको छ घाम लागेको छैन खानिरहेको पानीमा डुब्नु पाउँछ सुकै यहाँ चाहिँ हाम्रो सुट हुँदैछ है यहाँ आजको हाम्रो भिडियोग्राफर भाग्य भाइ हो मलाई चाहिँ एकदमै ढिलो भइसक्यो मलाई चाहिँ घर फर्किनु पर्ने हो यहाँ त चाहिँ हिरो अरे हो ए वेलकम वेलकम तपाईँहरूलाई सुमि स्टेमा गरम भइसक्यो दादा मलाई किन ल नयाँ भ्लगको लागि गाइस यहाँ चाहिँ मेलिसा बहिनीको नयाँ कन्टेन्टको लागि हो युट्युब भिडियोको लागि यहाँ कन्टेन्ट बनिँदैछ तपाईँहरू हेरिदिनु होला है बहिनीको च्यानलमा गएर उसको चाहिँ बिस्ट गेम अरे हो लो भर्जनको उनीहरू चाहिँ कन्टेस्टेन्ट गेमको लट्टी पनि राखेको छ भएको थियो कि भयो उसको नाम के थाहा छ तिमीलाई अरिजिनल नाम के भक्ति होइन सर्बत ओके सर्बत लो सर्बत अमित अरे अमित उसको अरिजिनल नेम चाहिँ तपाईँहरू
सो गाइस आजको भिडियो के छ भने आज चाहिँ हामी 24 आवर्स इन द रिङ च्यालेन्ज गर्न गइरहेका छौँ र यो च्यालेन्ज भित्र चाहिँ डिफरेंट टास्क कम्प्लिट गर्नुपर्छ र जोले लास्टमा सर्वाइभ गर्न सक्छ त्यसले चाहिँ सो गाइस हामी चाहिँ यही सुमी स्टेमा बसेको थियो है होल्ड गरेको थियो है इट वाज अ नाइस है यु गाइस इफ यु केम टु होइन बिजनबारी प्लिज डु भिजिट सुमी स्टे यहाँ चाहिँ एकदमै लग्जरियस लाइफस्टाइल छ सो तपाईँहरू पनि आएर है इन्जोय गरिदिनु होला एक्सप्लोर गरिदिनु होला तपाईँहरूलाई चाहिँ लाइक यहाँको चाहिँ रिग्रेट हुँदैन गाइस हाम्रो चाहिँ भिडियो सुटहरू भइसक्यो त्यहाँ बहिनीको हुन्छ है मेलिसा बहिनीको यहाँ तल देख्न सक्नुहुन्छ तपाईँहरू है मलाई चाहिँ एकदमै ढिलो भइसक्यो होइन आई ह्याभ टु रिच होम एनी वे सो मेरो सामानहरू लिएर है यहाँ चाहिँ मेलिसा बहिनी र म सुतेको थिएँ होइन रुमहरू पनि एकदमै दामी छ तपाईँहरू पनि आएर भिजिट गरिदिनु होला है म चाहिँ मेरो ब्याग साथमा जान्छु है त गाइस गर्मी भयो यार गाइस अब चाहिँ म निस्किनुको लागि रेडी भएको है एकदमै ढिलो भइसक्यो मलाई चाहिँ हो ब्रेकफास्ट गरेर किन जानु म पनि त्यहाँ हुन सक्थेँ कि तर अफसोस है म जानु परेकोले गर्दाखेरि चाहिँ मैले पनि यो गेम खेल्नु पाइनँ है मलाई अफसोस भइरहेको छ के गर्नु मेरो अर्जेन्ट जानै पर्यो त्यही भएर चाहिँ मैले भाग दिनु पाइनँ यो गेममा मेको ग्रुप अफ थ्री भन्दै थियो दुईजना छुट्यो रिन्चेन दार रिन्चेन दा एलिमिनेट भयो ला रड्डी भयो फर्स्ट राउन्डमै एलिमिनेट गराइदियो उनीहरू रिन्चेन दा र भाइ छ एलिमिनेट भयो अब टू टू छ त ग्रुप अफ फाइभ भाइलाई एलिमिनेट गर सो गाइस यहाँ चाहिँ मेरो ब्रेकफास्ट आइसकेको छ है ब्रेड अन्डा बटर सो गाइस मेरो ब्रेकफास्ट भइसकेछ यो त तपाईँलाई पुऱ्याइदिउँ न है राखिदिनु थ्याङ्क यू हस् थ्याङ्क यू सबैलाई थ्याङ्क यू ल भाइ ल सी यु ल भिडियो भेट्नुपर्छ ओके गाइस जानु पऱ्यो 9 बजिसक्यो थ्याङ्क यू सो मच फर इन्भाइटिङ इन्भिटेसन है अन्त यहाँको ओनरलाई पनि धेरै धेरै धन्यवाद है हामीलाई इन्भाइट गरिदिनु भएकोमा होइन तपाईँहरूको यो स्टे एकदमै राम्रोसँग चलोस् है सबै अरूहरू पनि होइन जो जो पनि बिजनबारी आउनुहुन्छ है डु भिजिट दिस प्लेस है एकदमै लग्जरियस छ सो थ्याङ्क यू सो मच ल ल थ्याङ्क यू है हाम्रो यत्रो टाढोबाट आइदिएको बहिनी खास चाहिँ 8 बजी जान्छु भन्दै थियो नि त तर अब कति बजिसक्यो अहिले 9:30 हाम्रो सुटले गर्दाखेरि चाहिँ अलिकति ढिलो भयो सो केही छैन है सुट चाहिँ एकदमै दामी आउनेवाला छ है किप वेटिङ ओके बाई बाई लाग्छ नि 1.5 घन्टा 2 घन्टा अलमोस्ट 2 आवर्स भनौँ न अब 9 बजी जानुपर्ने है 10-11 बजीतिर पुग्छु होला अब के गर्नु है ल बाई ल बाई बाई ल बाई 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 ल रामसल गर्नु थ्याङ्क यू है यता चाहिँ सुट गर्छ यहाँ चाहिँ सुट चल्दैछ ल बाई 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 मुना प्रधान मुना प्रधान ल बाई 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 ल राम्रो पाउँछौ पाउँछौ ल बाई बाई ल बाई बाई थ्याङ्क यू ल सी यु अल ल थ्याङ्क यू ल बाई मेलिसा बाई बाई ल रामसल गर्नु ल ल बाई छिटो जानुपर्छ ल सो गाइस एकदमै ढिलो भइसकेको छ हो मलाई चाहिँ ओके होइन छ ब्याकमै छ मेरो बाई थ्याङ्क यू ओके सो गाइस तपाईँहरूको सुमिस्टेको चाहिँ अगाडि यसै एन्ट्रेन्स हो उफ
यहाँ माकुराले जाल पनि लगाइदिएछौ यार। ल बाई, यसो तर्छ नि यहाँ ओह्रालो देख्दा। ल बाई, अब चाहिँ रङ बाटो आयो कि राइट बाटै आएको छु। कहाँ जाँदैछु नि? बिजनबारी बजार जाने है है रोड। ए हुन्छ, थ्याङ्क यू। म त कन्फ्युज भएँ नि यस्तो बाटो देख्दाखेरि त। एकछिन, सुन्ताको ढिलो भएको माथि हो। देखेर पनि हो छल्दैन, बिचमै गइन्छ अझ यार। कस्तो भित्र लाग्यो यो बजार त मलाई है। ल है, हर्न बजाउने टाइम नै पाइनँ मैले अङ्कल। मेरो अगाडिको ब्रेक, अगाडिको कि पछाडिको ब्रेक हो जानाहरू चाहिँ यार। कुन चाहिँ बाटो हो नि यही बाटो होला हौ। ए यो बाटो, किनभने हिजो यो ग्राउन्ड देखेको थिएँ नि त मैले। ला अब यता हो कि यता हो यो होला हौ। स्मुथसँगले जानु, अब रफ छ त्यहाँ माथि ढिलो भएको हो।
त्यहाँ माथि धानको बोट क्या दामी देखेको यार, मलाई त एकछिन हेर्नु मन पर्दो एकछिन हेरौँ। वाउ देख्नु है त्यहाँ माथि क्या दामी देखेको है, वाउ यहाँ चाहिँ धानको हो अम्बो क्या दामी गर्ने रहेछ यार। मलाई त साँच्चै भनेको म त पागल हुन्छु यो बासमा सुन्दा सुन्दाखेरि हाम्रो ओए जानुभएको जानु नि जानु नि ए हुन्छ आन्टीलाई पनि टाढोसम्म लैजा रहेछ भने चाहिँ लगिदिउँ है भनेर सोध्दै थियो, उहीँसम्म मात्रै रहेछ हो। सो गाइस हिजो हामी आउँदाखेरि चाहिँ यहाँसम्म कार्पेटिङ गरेको थियो हो, हेरौँ है त कतासम्म लगेछ, निकै तलसम्म लगेछ हौ। यहाँ बनाउँदो रहेछ है, चिप्लिन्छ होला म त रहेछ नि हौ। कुन साइडबाट निकाल्नु तपाईँ नि त छिप्लिन्छु होला यार, खोइ यहाँ मेरो फिला दुख्यो हौ यार, अलमोस्ट अल राइट के भन्छ ओके फाइन अन्त त्यहाँसम्म गरेँ। अरे यार हामी चाहिँ वेस्ट बेङ्गल र अब कहाँ कहाँले कल गर्नुभएको, लेट्स गेट इन टु आवर होम। बारीमा आइपुगिसक्यो हो, उबाट चाहिँ धानबारी छ एकदमै दामी देखिरहेको छ यार, यहाँ देख्न सक्नुहुन्छ। अन्त यहाँको बास्ना पनि एकदमै मिठो आउँछ, पन्ध्रतिर हिँडेको थिएँ उताबाट होइन, ऊ इट टुक मी अलमोस्ट कति 9:15 to 10:15 एक घन्टा 10:27 डेढ घन्टा हुनु आँटेछ हो मलाई मेरो डेस्टिनीसम्म पुग्नुको लागि चाहिँ है। अब पुग्नु आँटेको छु हो, लाइक त्यहाँ मेरो डेस्टिनी पुग्दा ओर्दाखेरि है त्यस्तै डेढ घन्टा जस्तो चाहिँ लाग्ने रहेछ हौ, म नरोकियो हुँदा चाहिँ होइन अब आफ्नो स्पिडमा आउँदाखेरि चाहिँ त्यति लाग्दो रहेछ, नभए म चाहिँ नभए हतमा चाहिँ टोल्लिकन टोल्लिँदै हिँड्छु नि त, त्यही भएर चाहिँ
त्यही भएर चाहिँ अलिक टाइम लाग्छ, नभए चाहिँ है सुरु सुरु आयो भने चाहिँ डेढ घन्टाहरू जस्तो लाग्दो रहेछ मलाई। बिजनबारीदेखि चाहिँ यता है हाम्रो यो